दर्शक मित्र दिला हामी झापामा छौ यो अमलडाङीमा छौ 13 वर्षको उमेरमा चाहिँ बच्चा जन्माएकी एकजना भाग्यमानी चाहिँ ज्योति र भाग्यमानी बुवा किशनको यो घरमा छौ हामी एतेला जुन घरमा बसेर त पनि पढौ पनि पढ्छ अनि पछि बिहा गरौँला त्यो पनि भनेको भन्नु भयो ए खाटा पनि अ 4-5 दिन राखेर अनि किशनले चुकाको खाटै मुनि पुर्याको फेरि ल्यायो सासु चाहिँ अ सासु हुनुहुन्छ सासु चाहिँ नौरनमा के काटिन्छ आमा हाम्रो अब कुखुराहरू नौरनमा मलाई पनि बोलाउने है मलाई पनि बोलाउनु पनि आउँछ जुजुआमाहरू पनि आउनु भएको छ हजुरआमा सबै बाजे बाजे आउनु भएको छ स्थानीयहरू पनि हुनुहुन्छ हामीलाई यहाँसम्म ल्याउनु भने चाहिँ हाम्रो आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ हामी सँगै रहला नमस्ते यहाँलाई स्वागत छ नमस्ते शुभ नाम मेरो रुद्रबहादुर लिम्बू आज ठ्याक्कै चाहिँ 13 वर्षको उमेरमा चाहिँ यहाँनिर चाहिँ क्रिसल र ज्योति नानीको बाबा र आमा भन्नुभएको छ तपाईँलाई कस्तो अनुभव लागेको छ यो सबैप्रथम त लुङ अब यो अहिलेको अचम्मित छु यो नाबालक र अन्डर एजमा हाम्रो युगमा त अब 25-30 वर्ष मात्रै हुन्थ्यो र अहिले 13 वर्षमा एउटा बच्चा पैदा गर्नुभएको छ नानीले यो सबै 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 सबैभन्दा ठुलो कुरो त यो अहिले समयकै यो खानपिनकै रियाक्सन पनि जस्तो लाग्छ लुङ होइन सानै उमेरमा अहिले पहिले लागिरहेको छ तपाईँलाई ठ्याक्कै यति बेला कस्तो लागिरहेको छ त्यो त म अब एउटा त्यो त अचम्मित त अब एउटा अचम्मितै छु इम्पोसिबल कुरो छ हजुर लुङ्गा होइन के भन्नुहुन्छ त्यसलाई लाखौँ दर्शकले चाहिँ हिट टिभी नेपालबाट बिरो लिम्बूको मिडियाबाट हेर्दै हुन्छ तपाईँ हामी बोलेको कुरा के भन्नुहुन्छ दर्शकहरूलाई अब सबैप्रथम त म दर्शकहरूलाई के अनुरोध गर्छु भने यो हाम्रो एउटा नाबालक बच्चालाई अलिकति सरसहयोगको पनि अपेक्षा गर्छु सबैले माया सबैले माया गरिदिनु होला भन्ने म आशा थ्याङ्क यू यहाँलाई है समय दिनु धन्यवाद छ है दर्शक भिन्ने त्यही बेला हामी खुसीको यो प्रोग्राम सेलिब्रेसन गरिरहेका छौँ यति बेला हामी झापामा छौँ यहाँ आमा आउनुभएको छ जुजु आमाहरू आउनुभएको छ जुजु बुवा आउनुभएको छ जुजु बुवालाई पनि मैले यता राखेँ बुवा उठ्नु त बुवालाई पनि राखेँ यहाँ क्रिसल र ज्योतिको घरमा छौँ हामी यति बेला है क्रिसल र ज्योतिको घरमा हामी आइरहेका छौँ जुजु आमाहरू हुनुहुन्छ यता सबैजना छौँ ज्योति काखमा अङ्गालोभरिको चाहिँ नानी बोकेर बसिरहेकी छिन् माया गरिदिनु होला नानी त क्रिसलले बोक होला नानी बोक्नु नि बोक्नु त ल बोक बाबुले बोक्नु पऱ्यो नि त होइन खुसीमा त बोक्नु पऱ्यो नि त ल क्रिसल यहाँ छेउमा है दिदी आउनु न यता यतै आउनु दिदी यतै आउनु सबै एक एकवटा शब्द लान्छु नि म है बुवा खुसी हुनुहुन्छ अचम्मित पनि हुनुहुन्छ होला यहाँ म त एकदम खुसी छु खुसी छु अघि कति वर्षको भयो भन्दै थियो कति वर्षको पुग्नु पऱ्यो तपाईँ म त 52 पुगेँ 52 वर्षमा पलातिनी देख्नु देखियो आमा कति वर्षको हुनुहुन्छ म 60 वर्षको अहिले त 70-80 वर्षमा पनि जन्माउँदैन छोराछोरीहरू अहिले त तपाईँको पना तिनी आयो होइन आयो नाति र नातिना बुहारीले त 13 वर्षको उमेरमा प्रगति नै गर्यो प्रगति गर कता कता डराउनु होला त्यो मिडिया आउँदै चाहिँ भाइरल हुँदाखेरि आमा कति डराए डराए नि के हुन्छ जस्तो लाग्यो अब बा यसलाई पक्रेर लाने र जेल हाल्ने हो कि भन्ने भयो नि त मलाई त हुन्छ नि कतै छुटाउन नि नछुटेको अनि अब जेल हाल्दा हुन्छ र नि अब क्रिसलको हुनुहुन्छ साइली बहिनी कति बहिनी आमा जम्मा 5 बहिनी तपाईँ कुन बहिनी म जेठी तपाईँ साइली बहिनी माइली यता चाहिँ म जेठी बुहारी बुहारी क्रिसल चाहिँ कुन चाहिँको छोरा के अरे कान्छो छोराको कान्छो छोराको छोरा हजुर दुलाई आउनुभयो होइन सबै सबै छौँ हामी यहाँनिर यो परिवारमै खुसियाली छ चलिआएको छ के अब यो नौरन पनि हुन्छ होला होइन आमा कति दिनमा भन्नुहुन्थ्यो अघि 11 दिनमै गर्नु 7-11 दिन के नौरनमा के काटिन्छ आमा हाम्रो अब कुखुराहरू नौरनमा मलाई पनि बोलाउनु है मलाई पनि बोलाउनु पनि आउँछ हुन्छ ए कुखुराहरू अचार खानेलाई अचार होइन एउटा सेलिब्रेसन हुन्छ होइन नौरन भनेको नाम राख्ने दिन होला होइन के राख्दै हुनुहुन्छ छोरीको नाम जुराउनु पर्छ भनेपछि त्यो जुराउनको लागि चाहिँ आफ्नै कुलको बाहुन चाहिन्छ कि अर्को ए बाहुनलाई भनेपछि साध्य बाहुनलाई नै हेराउनु पर्यो उहाँलाई ल्याउनु पर्यो पण्डितलाई ल्याएर नाम जुराउनु पर्यो जन्ममिति लिएर जानु पर्यो यहीँ चाहिँ बोलाउनु परेन आमा यहाँ चाहिँ भेला भएर को भेला भएर के गर्ने के खाने आफ्नो ए यहाँ पढाउनु पर्यो भनेपछि बाहुनलाई नै कि जातको बाहुनलाई तपाईँहरूको आफ्नै बाहुन पनि हुन्छ पढ्दा बाहुनले पनि पढिदिन्छन् ए हो
पढ्नुहुन्छ है ए त्यसपछि पढेपछि नाम राखेपछि सबै नामहरू के नित्य कर्म गरेपछि नाम बाउले उसको कानमा भनिदिन्छन् अरु मात्रै अरुलाई भनिदिन्छन् नमिलेन दर्शकबिन अत्यन्त यो खुसीको खबर तपाईँ आज हामीले प्रस्तुत गरिरहेका छौँ तेह्रै वर्षको उमेरमा चाहिँ नानीको आमा बनेकी ज्योति र कृषलको यो सफल कथा तपाईँमा आज हामीले झापाबाट ल्याएर आएका छौँ दर्शकबिन कानुन त वर्जित भएको यो अवस्था हो तर पनि बाल विवाहलाई कानुनले वर्जित गरे तापनि बाल विवाहमा चाहिँ दुवैजना बालबालिकाको मन मिलेपछि कानुनको पनि केही नलाग्दो रहेछ दर्शकबिन उनीहरू जब 20 वर्षको पुग्छन् अनि उनीहरू कानुन त श्रीमान श्रीमती बन्नेछन् र उहाँहरूको विवाह दर्ता हुनेछ दर्शकबिन हामी सँगै रहनु होला हामी उहाँहरूको आफ्नासँग कुराकानी गर्न लागिरहेका छौँ हामी सँगै रहनुहोला भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला कृषलजी खुसी हुनुहुन्छ छोरी बोक्नु भएको छ अङ्गालोभरिको छोरी बोक्नु भएको छ नाम के राख्दै हुन्छ उहाँलाई नाम त खोइ थाहा यस्तो दुःख पाउनु भयो होला है घरिघरि त प्रेग्नेन्ट ज्योति हुनको अवस्थामा दुःख पाउनु भयो होला स्वास्थ्य चौकी लाँदा कता लानु पर्दा कता कता डक्टर हस्पिटल लानु पर्दा त्यस्तो केही आयो प्रब्लमहरू त्यस्तो केही पनि आएन है के समस्याहरू आइपऱ्यो आमा जुजु आमालाई केही पनि आएन ऊ त्यसले लडाउँछ है त लुगा त्यहाँ हेरिदिनु त लुगा केही समस्या नै आएन एकदमै एकदम हलुको जिउ पनि होइन खाना बनाएर खुवाइरहेको त्यही नानी ज्योतिले नै खाना बनायो होइन म आउँदाखेरि ठमठम हिँडिरहेको थिएँ दिदी चाहिँ उसको जेठाजु खसेर उहाँ फत्तेपुर गएको थियो दिदी चाहिँ ए तपाईँ चाहिँ जानुभयो म चाहिँ थिएँ ए तपाईँ हुनुहुन्थ्यो हिँडेको हिँडै दिउँसो यति बेला हिँडिरहेको थिएँ अन्त हामी चाहिँ खाना साना खायो हाम्रो काकी खस्नु भएको छ नि त माथिल्लो घरमा अन्त त्यहाँनिर अन्त एकछिनमा बुहारीले आन्टी बुहारी बिमारी भयो खोइ भुँडी पनि दुख्यो अरे टाउ ढाड पनि दुख्यो अरे भने उठेर आएँ अन्त हेरेको अन्त अब हामी त नानी जन्माइरहेको हामीलाई त याद हुन्छ नि त अन्त यसो छामेको गरेको लैजा भनेर डक्टर लैजा भन्नुभयो लगेको कति घन्टा मिनटमा जन्मियो नानी अरे अब एक घन्टामै फोन गरिहाले नातिनु भयो भनेर नर्मल भइगयो अरे अटोबाट ओढार्दा ओढार्दै टाउको निस्किगएको थियो अरे दर्शक बिन खुसीको खबर सेलिब्रेसन गरिरहेका छौँ अटोबाट जन्मिँदा जन्मिँदै नानीको टाउको निस्क्यो हजुर ओह्रालाई निस्किगएको थियो अरे पछि बेडमा नपुर्याइकन जन्मिएको बाटोमा होइन बाटोमा बेडमा चाहिँ राख्नु पर्यो नानी चाहिँ आधी जन्मिसकेको रहेछ बाटैमा बाटोमा हजुर एकदमै नर्मल भयो त्यस्तो खर्च बर्च पनि केही गराइन होइन लक्ष्मी जन्मिएकी रहेछ नि एकदमै खर्च बर्च केही नै भयो एम्बुलेन्स बोलाउँदा बुवाले भनेर गाडी चाहिँ एम्बुलेन्स चाहिँ मगाएको थियो एम्बुलेन्स बोलाएको त्यो एम्बुलेन्स बोलाउँदा टाढाको बोलाउँदा 1000 रुपैयाँ चाहिँ लग्यो अरे उले लग्यो त्यति लग्यो त्यहाँभन्दा धेरै उसले मागेन अब सानै छ नानी छ होइन तिनीहरूलाई कति माग्यो होइन एम्बुलेन्स पनि छक्क पऱ्यो होला सानै उमेरमा सानै छिन् 13 वर्ष कि छिन् होइन त त्यही बेला लाखौँ दर्शकले हेर्दैछ ज्योति र कृषलको यो चाहिँ एउटा चाहिँ सफल जीवन चाहिँ कहानी उहाँहरूमा भएको एउटा चाहिँ सत्य खबर सबैले लाखौँ नेपाली दर्शकहरूले देश विदेशबाट लगभग 120 भन्दा धेरै देशबाट हिट टेलिभिजन नेपाल प्राइभेट लिमिटेडको यो आधिकारिक टेलिभिजन चाहिँ हिट टिभी नेपाल बिरु लिम्बूको मिडिया हेरिरहेको छ जुजुआमा के भन्नुहुन्छ दर्शकहरूलाई दर्शकहरूलाई त के भन्छु अब आइन्दा चाहिँ यस्तो सानो उमेरमा कसैले नि बच्चा नपाओस् उमेर पुगेरै जन्माउन् मैले भनेको पनि यिनीहरूले मानेनन् होइन पढिदियाऊ नानी हो पढेर मात्रै यसो देश विदेश जाँदा पनि इन्टरभ्यूमा पनि अहिले पढेकै मान्छे चाहिँ सोध्छ पढिदे नानी त पनि पढ यो नानी पाउने काम नगर अहिले नजन्माऊ मैले बार बार भनेको छ खोज्यौँ खोज्यौँ एकदम पढ त पनि घरमा बसेर पढ घरमा बसेर त पनि पढ ऊ पनि पढ्छ अनि पछि बिहा गरौँला त्यो पनि भनेको चार पाँच दिन राखेर उसले चाहिँ खाटामुनि यसले ल्याएर लुकाउँदो रहेछ हामी चाहिँ मरु मरुमा गएको थियौँ उसको यसको बाउ म हजुरा बाउ र हजुरआमा अनि यसको बाउ गएका थियौँ यो चाहिँ खाटामुनि दिनभरि सुतिर चाहिँ बेलुका यसले लुकाएको खाना चाहिँ कसरी खुवाउँदो 3 कि 4 दिनमा मात्रै किसल खाना कसरी खुवाउनुभयो ज्योतिलाई लुकाउँदा आफै लगिदिनु भयो थाहा पाउनु भएन जुजु आमाहरूले
हजुर बाले थाहा पाउनु भएन कसैले कसैले थाहा पाइएन बोल्नुहुन्छ होला आउनु न हजुर आमा सासु दर्शकबिन सासु आमा यहाँ लजिराख्नु भएको छ उहाँलाई हामीले निकाल्नौँ फ्रेममा यहाँ जुजु आमाहरूसँग स्थानीय चाहिँ उहाँको चाहिँ हजुरआमाहरूसँग हामी कुराकानी गरिरहेका छौँ तिनजेलसम्म भिडियो सामग्री हेर्नुभएका हाम्रा लाखौँ दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिँदै र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ ज्योति र कृष्णलाई माया गरिदिनु होला तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ स्क्रिनमा बिरुलिमुको फोन नम्बर हामीले राखिदिएका छौँ यो फोनमा सम्पर्क गरेर तपाईँहरूले उहाँलाई इकोनोमिक चाहिँ हेल्प पनि गर्न सक्नुहुनेछ भने ज्योति र ज्योतिको श्रीमानलाई तपाईँहरूले इकोनोमिक सपोर्ट र अन्य सपोर्टहरू पनि गर्न सक्नुहुनेछ त्यो सपोर्ट गर्नुभएका सबै कुराहरू हामीले ल्याएर ज्योति र कृष्णको यो घरमा यी 13 वर्षमा नानी जन्माएकी बहिनीको यो घरमा हामी तपाईँहरूलाई ल्याएर दिनेछौँ हामी सँगै रहनुहोला भन्दै म बिदा हुन चाहन्छु हस्त नमस्ते सेवाहरू अब हामीले चाहिँ ज्योतिलाई भित्र हाम्रो सुरुको भिडियो बनाउनु बाँकी छ यस्तो त हामीले नानी तपाईँले मलाई देखाउँदैन नानी भित्रको चाहिँ एकछिन तपाईँमा जान्छौँ त्यही सब र